केस स्टडी राखौँ है त यहाँनिर केस स्टडी केस स्टडी गरौँ है लेट्स से तपाईँहरू पहिला चित्र हेर्नुहोस् म लास्टमा तपाईँलाई देखाउँछु मजाले बनाउनलाई लेट्स से यतापट्टि एउटा कन्साइनर छ म सेप कसरी बनाउन सक्छु यसरी है ओके है ल भाइ ओके लेट्स से यसको नाम हो कन्साइनर ओके यतापट्टि छ कन्साइनी कन्साइनले हामी ग्रिन बनाएको थियौँ अघि नै पनि है कन्साइनी अघि नैबाट हाम्रो ग्रिन नै छ सो यसको नाम राखिदिउँ हामी कन्साइनी है सो देयर इज वान कन्साइनर एन्ड वान कन्साइनी है यसले के गर्यो सबसे पहिला कन्साइनरले सामान किन्यो पर्चेज गर्यो लेट्स से पर्चेज गरेको भनौँ है वाट आई क्यान डु मैले अलि मुभ गरिदिन्छु र यसलाई पनि म कतै यो पनि मुभ गरिदिन्छु है सो तपाईँलाई अब हेर्न सजिलो होला ओके सर सो कन्साइनरले के गर्यो त सामान किन्ने सबसे पहिला कन्साइनरले है लेट से उसले चाहिँ 100 ल्यापटप्स किन्यो एट द रेट 30,000 इच है 100 ल्यापटप्स किन्यो कन्साइनरले ऊ चाहिँ कहाँ छ सर ऊ न्यू रोडमा व्यापार गर्छ उसले 100 ल्यापटप किनेपछि उसले सोच्यो कि यार एक काम गर्छु म यो 100 मध्ये 70 त यहीँ राख्छु न्यू रोडमा बेच्नको लागि 30 म के गर्छु 30 चाहिँ म पोखरा पठाइदिन्छु कन्साइनी चाहिँ पोखरामा सो 30 चाहिँ म पोखरा पठाइदिन्छु सो उसले के गर्यो यो 100 ल्यापटप्समध्ये 70 केप्ट यो भयो केप्ट 70 कन्साइन्ड 30 पठाइदियो सो अब जुन 70 छ 70 जुन केप्ट छ त्यसको के भयो त सर भन्दाखेरि त्यसको पनि दुईवटा भागमा विभाजित गरिदियौँ हामीले यो 70 मध्ये लेट से 50 सोल्ड अब यो कहाँको कुरा हो यो काठमाडौँको कुरा हो है 50 सोल्ड एट द रेट रुपिज 1 लाख इच 50 सेल गरिदियो र ब्यालेन्स सर ब्यालेन्स जुन 20 थिए 20 ल्यापटप्स यो त एकदम लाइट भयो देखिँदैन होला फेरि ट्वेन्टी ल्यापटप्स आर इन स्टक 20 ल्यापटप चाहिँ स्टकमा छन् 50 ल्यापटप सेल गरिदिए यिनीहरूले 20 ल्यापटप चाहिँ यिनीहरूसँग स्टकमा छन् 70 हिसाब भयो सर सर अनि कन्साइन्ड 30 भन्नुभएको थियो हो 30 ल्यापटप चाहिँ यहाँबाट गए पोखरा पुगे सर कसरी पठाउनु भयो पोखरा पठाउनु भयो हामीले ट्रकमा हालेर पठायौँ खै त सर ट्रक धेरै ठुलो भयो यसको मुख ल सर ल अब योभन्दा राम्रो हामी बनाउन सक्दैनौँ है
सो यहाँनिर यसको ड्राइभरको सिट पनि छ. ओके सर, अब हामीले यो गाडीमा पठायौँ. कति? 30 ल्यापटप्स. पठायौँ. अब के भइदियो बाटोमा, होइन बाटोमा केही अब्सट्याकल्सहरू आए, बाटो खराब रहेछ, यो खाल्डो हो, खाल्डोमा जाँदै थियो ट्रक. म धेरै राम्रो आर्टिस्ट त होइन है, सो यो ट्रक जाँदै थियो अलि अगाडि, होइन चक्कै छुटेछ यसको है. सो जाँदै थियो अगाडि ट्रक, अगाडिबाट बढेन. अरे यार, सो ट्रक यो खाल्डो निर आइपुग्यो. सो ट्रक अगाडि बढ्दै थियो, खाल्डो निर आइपुग्यो, ढुडुम्म भएछ, ट्रक पल्टेछ, तल आयो लै, ट्रक पल्टेर यहाँ आयो है. सो मेट विथ एन एक्सिडेन्ट इज वाट आइएम ट्राइङ टु से है. यहाँनिर एक्सिडेन्ट भयो र 5 ल्यापटप्स डिस्ट्रोइड है त, 5 ल्यापटप्स डिस्ट्रोइड. सर, यसको भाडा कति मागेको थियो उसले? यसको भाडा पनि त चाहियो नि. म अहिले कपी गर्छु, कपी गर्न सकिँदो रहेछ. पेस्ट हुँदैन रहेछ, कपी त भयो, पेस्ट भएन है. त ठिकै छ, छोडिदिउँ. सो 30 ल्यापटपमा 5 ल्यापटप चाहिँ डिस्ट्रोइड भए र अब यहाँनिर कति मात्रै पुगे त 25 ल्यापटप्स यहाँ पुगे है. फ्रेट हामीले तिरेका थियौँ, फ्रेट एन्ड इन्स्योरेन्स हामीले तिरेका थियौँ बाटाको रुपिज 1000 पर ल्यापटप, पेड बाई कन्साइनर है. कन्साइनरले 1000 पर ल्यापटपको फ्रेट र इन्स्योरेन्स दिएको थियो. ओके, सो अब यो जुन गाडी छ यसलाई अगाडि बढाऊँ है. यो गाडी कहाँ गयो? अगाडि आयो र यहाँ आउँदाखेरि ल भन्नुहोस् त कतिवटा मात्रै ल्यापटप बाँकी रह्यो त यसँग? 30 बाँकी रह्यो कि 25? सर, अब त 25 मात्रै ल्यापटप बाँकी रहे, 25 मात्र ल्यापटप बाँकी रहे होइन. सो यहाँनिर अनलोडिङ भयो ल्यापटपको, अब है के भयो त? अनलोडिङ गर्नको आयो, अनलोडिङ बाई कन्साइनी लिन आयो यो ल्यापटपहरू, र कन्साइनीले के तिर्यो त भन्दाखेरि अनलोडिङ एक्सपेन्सेस तिर्यो, अनलोडिङ चार्जेस अर यसलाई ल्यान्डिङ चार्जेस पनि भनिन्छ, ओके, अर यसलाई क्लियरिङ चार्जेस पनि भनिन्छ है. जे भने पनि हुन्छ, अनलोडिङ चार्जेस, ल्यान्डिङ चार्जेस, क्लियरिङ चार्जेस रुपिज 200 पर ल्यापटप तिरेछ ठिक. र अब यहाँ गोदाममा कति ल्यापटप आइपुगे त? 25 ल्यापटप्स आइपुगे. सर अब के भयो 25 ल्यापटप्सको? 25 ल्यापटप्समा पनि कहानी भयो. 25 ल्यापटप्समा दुई भागमा बाँडिए, 20 ल्यापटप सोल्ड एट द रेट. अब यसलाई कतिमा बेच्न भनेर पठाएको थिएँ सर? अब यहाँ इन्भोइस प्राइस होला होइन, ट्रकमा यो इन्भोइस प्राइस दिएको थियो नि यो ल्यापटपको, कन्साइन्ड यति, यसको इन्भोइस प्राइस थियो होला. कतिमा बेच्न भनेर पठाएँ सर? इन्भोइस प्राइस इक्वल्स टु 1,20,000 बेच्नु है भनेर पठाइदियो उसलाई. आफू 1,00,000 बेच्दैछ यहाँ, उसलाई कतिमा बेच्नु भनेर पठाइदियो? 1,20,000. सो यसले के गरेछ? 1,20,000 बेच्नु पऱ्यो. 20 ल्यापटप सोल्ड एट द रेट
120,000 each. अब 5 लैपटॉप बाकी थे. 2 लैपटॉप सोल्ड एट द रेट 150,000 ईच. सर 25 में 22 तो बिक गए. 3 लैपटॉप्स आर इन स्टॉक. 3टा लैपटॉप स्टॉक में छन्. ओके सर ठीक छ. 2टा लैपटॉप 120 को. सर 120 में बेच्नु भने बढी में बेच्नु पाए पायो. बढी में बेच्ने कसले नाइँ भन्छ र हो कि न. कम में बेचे पर रिसाउने बढी में बेच्ने त. ओके कमिशन कति सर. कन्साइनी को कमिशन कति. कन्साइनीज कमिशन इज 10% ऑन सेल्स अप टू इनवॉइस प्राइस एंड 25% ऑन अमाउंट एक्सीडिंग इनवॉइस प्राइस. तिमीले इनवॉइस प्राइस मा बेच्यौ भने इनवॉइस प्राइस को 10% पाउँछौ है. तर इनवॉइस प्राइस भन्दा माथि बेच्दियो भने जुन ब्यालेन्स अमाउन्ट माथि पाउँदै छौ त्यसको चाहिँ 25% कमिसन पाउँछौ भनेर एग्रीमेन्ट मा लेखेको कुरा भयो. कन्साइनीज एक्सपेन्सेस आफ्टर द गुड्स रीच्ड गो डाउन इक्वल्स टू रुपीज 20,000. कन्साइनी को खर्च कति भयो त 20,000 को भयो है. यो फुल फ्लेज क्वेशन भयो है. यहाँ हेर्नुस् त कस्तो राम्रो सिम्पल क्वेशन छ है. एकदम तपाईलाई क्वेशन त प्रपरली समझमा आयो पहिला. सो यो क्वेशन सारी हाल्नुस् एकचोटी है. म अब यो त धेरै सानो अब यसरी त कसरी देखाउने मैले हैन. यसरी म देखाउँदैछु. अब तपाईलाई के देखिन्छ नि ठीक छ. नत्र तपाई अब यन्नी रोकेर सार्नुस्. देखिदैन भने म आधा आधा गरेर जुम गर्छु है त. पहिला म यति जुम गर्छु यतापट्टिको त्यसै उतापट्टिको जुम गरिदिन्छु. ल तपाईले पज गर्नुस् सार्नुस् र यतापट्टिको वाला पनि सार्नुस् है. अब यस्तो क्वेशन आउने हो तपाईलाई एग्जाममा. कन्साइनरले यति यति किन्यो देखि लिएर यति यति सामान पठायो बाटोमा एक्सीडेन्ट भयो कम सामान त्यहाँ पुगे कन्साइनी यताउता भयो फाइन्ड द प्रॉफिट एन्ड फाइनल रेमिटेन्स. क्वेशन के हुने भयो त अब फ्रॉम द अबव केस स्टडी फ्रॉम द अबव केस स्टडी फाइन्ड द कमिशन पेबल कमिशन अफ कन्साइनी अफ कन्साइनी दुई नम्बर भ्याल्यु अफ क्लोजिङ स्टक प्रॉफिट अन कन्साइनमेन्ट. क्वेशन यस्तो आउने हो है. सो हामी तपाईले एकचोटि आफैले पहिला सुरु चाहिँ ट्राई गर्नुस्. किनभने मैले फिजिकल क्लासमा पनि यो पढाउँदाखेरि यस्तै केस बनाएर म चाहिँ विद्यार्थीहरूलाई ट्राई गर्न लाउँछु. नपत्या सोधिहाल्नु होला साथीलाई है. लाउनु भएको थियो कि लाउनु भएको थिएन सरले तपाईँमध्ये कसैले फिजिकली पढ्नु भएको थियो तपाईँको साथीले सोध्नु होला है. मैले लगाउँछु र फिजिकलीमा विद्यार्थी ट्राई गर्छन् सबैले गलत गर्छन् तर ट्राई चाहिँ गर्छन्. सो म चाहन्छु तपाईँ पनि ट्राई गर्नुहोस्. ट्राई गरेर मजाले आधा एक घन्टा लाउनुहोस् केही छैन. भिडियो क्लास हो केही प्रब्लम भएन पज गर्नुहोस् रोक्नुहोस् है. तर यसलाई चाहिँ ट्राई गर्नुहोस् कन्साइनरको प्रफिट निकाल्न है. त कति कमायो त कन्साइनरले है. र त्यसपछि हामी नेक्स्ट क्लासमा भेट्नेछौँ. बाई बाई. थ्याङ्क यू. हे गाइज वी होप दिस भिडियो वाज युजफुल फर यु. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.